सो हेलो एन्ड वेलकम टु अवर च्यानल है आज म फेरि एउटा अर्को एडमिसन टोटियो लिएर आइसकेको छु सो गाइज यस्तै लिरिकल भिडियोहरू सिक्न चाहनुहुन्छ भने भिडियोलाई लास्टसम्म हेरिदिनु होला सो गाइज एम ब्याक विथ अ न्यू भिडियो होइन सो प्रिभ्यू हेरिसक्नुभयो भिडियो असम खालि छ होइन लिरिकल भिडियो होइन तिहार आइस तिहार छ होइन नेपालमा चाहिँ तिहार इन्डिया इन्डियामा पनि दिपावली छ सो सबैजनालाई ह्याप्पी दिपावली नेपालको लागि र इन्डियामा इन्डियन जो हेरिरहनु भएको छ भिडियो उहाँहरूलाई चाहिँ ह्याप्पी दिवाली है सो ढिला नगरीकन हामी हामी स्टार्ट गर्छौँ होइन सो मैले यहाँ हेर्न सक्नुहुन्छ यहाँ मैले चाहिँ इमेज र सङ एड गरेको छु र त्यसको साथसाथै जहाँ जहाँबाट सङ सुरु भएको छ त्यही अनुसारको लिरिक्स मैले लेखेको छु होइन so, सो गाइज यति गर्न पनि आउँदैन भने होइन नयाँ हुनुहुन्छ भने यो गर्न पनि त्यसैले मेरो अरू भिडियो हेर्नु होला जहाँ मैले भनेको छु सङहरू एड गर्ने भनेर होइन सो गाइज त्यसपछि चाहिँ यो लियरमा क्लिक गरेर म so देखाउँछु कि यो फन्ड युज भएको छ है फन्ड तर डिस्क्रिप्सनमा लिङ्क हुन्छ होइन यो फन्ड युज भएको छ त्यसको साथ त्यसपछि चाहिँ इम्पोर्टरेन्ट स्याडोबाट मैले चाहिँ स्टकलाई इनेबल गरेर रा वान राखेको छु होइन अनि त्यसलाई लागि स्याडोलाई पनि इनेबल गरेको छु हजुरहरू पनि गर्नु होला सबै लियरमा होइन सुगाइज भिडियो लामो हुन्छ त्यसैले ढिला नगरिकन इफेक्टहरू दिन्छौँ होइन अब लिरिक्सलाई के अरे लिरिक्समा इफेक्टहरू सुरु गरौँ थिइनँ होइन सबैभन्दा पहिला चाहिँ गएर एड इफेक्टमा गएर होइन टेक्स्ट ट्रान्सफर्म भन्ने है टेक्स्ट ट्रान्सफर्म इफियर सर्च गर्नु होला यसको स्ट्यान्ड सेटिङमा जानु होला होइन सोगाइज सबैभन्दा पहिला चाहिँ यसलाई अलि उयो गरौँ होइन सो गाइज यसरी होइन टेक्स्ट ट्रान्सफर्ममा जानु होला होइन त्यस ट्रान्सफर्ममा गइसकेपछि होइन के गर्ने भनेपछि यहाँ हामीले किफ्रेमहरू दिनुपर्छ अलिक राम्ररी हेरिदिनु होला है नबुझ्न पनि सकिन्छ त्यसैले सबैभन्दा अगाडि चाहिँ यसरी सुरुमा यसरी फ्रेम दिने होइन त्यसपछि चाहिँ अलि अगाडि आएर एउटा कि फ्रेम दिने अर्को किफ्रेम अनि यता आएर अर्को कि फ्रेम दिने होइन सुरुको चाहिँ जिरो छ होइन अनि यो सेकेन्डको जुन फ्रेम छ नि यसलाई चाहिँ हन्ड्रेड गरिदिनु होला यसलाई हन्ड्रेड गरिदिने होइन अनि त्यसपछि चाहिँ थोरै अगाडि आउने थोर थोरै अगाडि यति अगाडि आउने अनि यहाँ फेरि कि फ्रेम दिने र अनि यहाँ पछाडि लास्टमा यहाँ फ्रेम दिने होइन सो so सुगाइज अनि यहाँको चाहिँ यो हन्ड्रेड भइहाल्यो होइन यो हन्ड्रेड भइहाल्यो यो पछाडिको जुन फ्रेम छ नि यसलाई चाहिँ जिरो गरिदिनु होला यसलाई चाहिँ जिरो गरिदिने होइन सुगाइज यति गरिसकेपछि चाहिँ हाम्रो बन्छ होइन त्यसपछि चाहिँ के गर्ने भनेपछि अलिक तल आउनु होला यसरी अनि यहाँ लेयर र कम्पोनेन्ट भन्ने अप्सन छ नि यसलाई चाहिँ कम्पोनेन्ट सिलेक्ट गर्नु होला होइन कम्पोनेन्ट सिलेक्ट गर्नु होला अनि यहाँ अफसेट छ नि अफसेटमा आउनु होला अनि अफसेटमा आइसकेपछि चाहिँ हामीले फेरि किफ्रेमहरू दिनुपर्छ जुन अगाडि कि फ्रेम दिए त नि यसरी हेर्नु होला होइन जुन अगाडि हामीले जहाँ किफ्रेम दिएको थियो त्यहीँ कि फ्रेम दिने त्यही फ्रेम दिएर अनि जुन यो एक्स छ नि अप्सेटको एक्स यसलाई चाहिँ सरी यसलाई डिक्रिज गरेर डिक्रिज गर्नु होला यसरी कति भनेपछि टु फिफ्टी गरिदिनु होला होइन एक्ज्याक्टली टु फिफ्टी गर्नु होला अनि अगाडि आउनु होला होइन यसरी यामा दबाएर अगाडि अगाडि आउनुहुन्छ जहाँ कि फ्रेम छ नि त्यहीँ फेरि अर्को फ्रेम दिने अनि यसलाई चाहिँ यहाँबाट चाहिँ जिरो गरिदिने जिरो गरिदिने होइन अनि फेरि यता याडोमा दबाएर अगाडि आउने अगाडि आएपछि यहाँ कि फ्रेम दिने यो चाहिँ जिरो नै भइहाल्यो अनि यो फेरि पछाडि आएर फेरि फेरि कि फ्रेम दिने जुन यो यो यसमा चाहिँ फेरि एक्समा है फेरि एक्समा चाहिँ टु फिफ्टी सेम प्रोसेस गरेर टु फिफ्टी यसरी गरिदिनु होला होइन सुगाइ चाहिँ यति गरिसकेपछि चाहिँ होइन तल आउने होइन अनि अरू केही नगर्ने यसको स्केलमा पनि फेरि हामीले कि फ्रेमहरू दिनुपर्छ है अनि स्केलमा कि फ्रेम दिनुपर्छ त्यसको लागि चाहिँ यहाँ अगाडि हामीले जहाँ फ्रेम दिएको थियौँ नि त्यहीँ फ्रेम दिने फेरि एउटा अनि अनि यो स्केल छ नि यसको स्केललाई चाहिँ जिरो भइहाल्यो यहाँ अनि अनि त्यसपछि चाहिँ यहाँ अलि अगाडि आउने है यता यति यति अगाडि आउने यति अगाडि आएर फेरि अर्को कि फ्रेम दिने होइन अनि यसको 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 स्केललाई चाहिँ माइनस वान गरिदिने होइन सुगाइज यति गरिसकेपछि चाहिँ फेरि यहाँ यहाँ आउने यहाँ आइसकेपछि फेरि यता जुन यो यो ठाउँमा आएर फेरि एउटा अर्को कि फ्रेम दिनु होला अलि अगाडि आए पनि हुन्छ सो यतै यतै यहीँबाट दिइदिउँ होइन सो यहाँ कि फ्रेम दिनु होला एउटा यो चाहिँ माइनस वान नै भइहाल्यो अनि यो पछाडिको जुन यहाँ गएर यहाँ फेरि अर्को कि फ्रेम दिएर यसलाई चाहिँ जिरो गरिदिउँ होला गरिदिनु होला होइन सो यति जिरो गरिदिने होइन यति जिरो गरिदिइसकेपछि चाहिँ अनि स्केल पनि भयो होइन अब स्ट्रेस छ नि स्ट्रेसमा आउनु होला यहाँ आएर चाहिँ फेरि कि फ्रेमहरू दिनुपर्छ स्टेजमा चाहिँ फेरि किफ्रेम दिने अगाडि माथिको जस्तै प्रोसेस हो यहाँ चाहिँ जिरो भइहाल्यो सो यहाँ यहाँ अलि अगाडि आएर यहाँको स्ट्रेचलाई चाहिँ यसलाई चाहिँ माइनस वान गरिदिने होइन अनि त्यसपछि चाहिँ अलि यता आउने फेरि यहाँ आउने फेरि यहाँ आएर अर्को कि फ्रेम दिने अनि फेरि यो चाहिँ माइनस वान नै भइहाल्यो र यहाँ पछाडि आएर फेरि अर्को कि फ्रेम दिने अनि यसलाई चाहिँ कति हुन्छ यसलाई चाहिँ जिरो यसलाई चाहिँ जिरो गरिदिनु होला होइन सो जिरो गरिदिइसकेपछि चाहिँ अब हामीले चाहिँ के गर्छौँ भनेपछि Uh, की फ्रेम चाहिँ सकिन्छ है अब चाहिँ की फ्रेम सकिन्छ यसको अल्फालाई चाहिँ माइनस वान थाउजन्ड पर्सेन्ट माइनस वान थाउजन्ड होइन माइनस वान थाउजन्ड अनि त्यसपछि तल आउने यसरी एजिनलाई चाहिँ प्लस हन्ड्रेड पर्सेन्ट र एज चाहिँ माइनस हन्ड्रेड पर्सेन्ट गरिदिनु होला होइन ओभरल्यापलाई चाहिँ इन्क्रिज गर्नुपर्ने हुन्छ कति भनेपछि ओभरल्यापलाई चाहिँ फाइभ हन्ड्रेड जति राखिदिनु होला फाइभ हन्ड्रेड राखिदिनु होला होइन ओभरल्यापलाई चाहिँ सो फाइभ हन्ड्रेड राखिदिएपछि चाहिँ हाम्रो टेक्स्ट ट्रान्सफर्म चाहिँ बन्छ होइन सो गाइस टेक्स्ट ट्रान्सफर्म चाहिँ भन्छ त्यसपछि हामीले अरू इफेक्टहरू पनि दिन्छौँ होइन सो गाइस होइन टेक्स्ट ट्रान्सफर्म भइसकेपछि यसमा अर्को इफेक्ट चाहिँ हामीले के दिन्छौँ भनेपछि अनि त्यसको नाम हो स्ट्राइप्स भन्ने इफेक्ट हो है स्ट्राइप्स इफेक्ट यसले चाहिँ ओपन गर्नु होला यसको स्ट्याङ सिटिङलाई ओपन गरेर यसले ओपन गर्नु होला होइन सो स्ट्राइपलाई ओपन गरिसकेपछि यसको काउन्टलाई चाहिँ डिग्रिज गरेर जिरो पोइन्ट फाइभ राखिदिनु होला विट छ नि विट चाहिँ यसलाई पनि डिक्रिज गर्नुपर्ने हुन्छ जिरो पोइन्ट जिरो सिक्स राखिदिनु होला होइन यसको विट चाहिँ अनि विट चाहिँ जिरो पोइन्ट सिक्स राखेपछि अनि यसको फेजमा आउनु होला फेजमा आइसकेपछि दुइटा कि फ्रेम दिनु होला कता भनेपछि एउटा एउटा यता दिनु होला अनि अर्को चाहिँ अलिक पछाडि गएर यहाँ दिनु होला होइन यसरी यति यत्ति यत्तिको डिफ्रेन्समा कि फ्रेम दिनु होला होइन अनि कि फ्रेम दिइसकेपछि चाहिँ यो सुरुको कि फ्रेममा चाहिँ इन्क्रिज गर्न गरेर कति भनेपछि एट्टी जति राखिदिनु होला एट्टी थ्री राखिदिनु होला होइन एट्टी एट्टी थ्री जति राखे नै हुन्छ सो अनि यो पछाडिको कि फ्रेममा चाहिँ इन्क्रिज गरेर कति भनेपछि वान ट्वेन्टी जति राख्नु होला इन्क्रिज गरेर वान ट्वेन्टी टू राखौँ होइन वान ट्वेन्टी थ्री राखौँ हामी चाहिँ सो गाइज यति गरिसकेपछि चाहिँ यहाँ तल यसको कलर हेर्न सक्नुहुन्छ होइन कलर चाहिँ कलरमा चाहिँ जुन मनपर्छ चा, त्यही राख्ने नि होइन म चाहिँ ब्ल्याक राख्छु अनि त्यस यति गरिसकेपछि हुन्छ हाम्रो अनि तल आएर नि यसको स्मुथिङ छ नि स्मुथिङलाई चाहिँ अलिक चा, इन्क्रिज गर्न पनि सकिन्छ जिरो पोइन्ट जिरो टु फाइभ गर्ने गरिदिनु होला होइन यति गरिसकेपछि चाहिँ हाम्रो स्ट्याप पनि सकिन्छ त्यसपछि हामीले एउटा अर्को इफेक्ट दिन्छौँ फ्याक्टल वार्फ फ्याक्टल वार्फ होइन यसलाई चाहिँ ओपन गर्नु होला फ्याक्ट्री अलगै ओपन गरेर यसलाई अनि यसको पोजिसनमा आउनु होला होइन पोजिसनमा आएर चाहिँ कि फ्रेम दिनु होला एउटा अगाडि अनि एउटा अलिक पछाडि दिनुपर्छ होइन यो अगाडिको जुन कि फ्रेम छ नि यसलाई चाहिँ इन्क्रिज होला पोजिसनमा सरी सरी यो अगाडिको कि फ्रेमलाई चाहिँ एक्स छ नि एक्सलाई चाहिँ इन्क्रिज गरेर इन्क्रिज गरेर थ्री थाउजन्ड राखिदिनु होला है थ्री थाउजन्ड राखिदिनु होला थ्री थाउजन्ड राखिदिने होइन यसलाई यसरी अगाडि लैजाने अनि अनि जुन यो उतानी अनि पछाडिको चाहिँ जिरो भइहाल्यो यसलाई चाहिँ यसरी पछाडि लैजाने होइन सो गाई यति गरिसकेपछि अनि अरू केही नगर्ने यसको म्याग्निच्युड छ नि म्याग्निच्युडलाई चाहिँ डिक्रिज गर्नु होला म्याग्निच्युडलाई चाहिँ कति राख्ने त यसको म्याग्निच्युडलाई चाहिँ जिरो पोइन्ट फिफ्टिन जिरो पोइन्ट फिफ्टिन जिरो पोइन्ट ट्वेन्टी राखिदिए पनि हुन्छ होइन जिरो पोइन्ट ट्वेन्टी राखौँ अनि यसको एङ्गलिच्युडलाई यति भइसक्यो डिटेल चाहिँ यति केही नगर्ने यो पनि के केही नगर्ने अनि स्क्रिन स्पेसलाई चाहिँ अन गरिदिनु होला होइन यति गरेर सो सोगाइज स्क्रिन स्पेसलाई अन गरिदिने अनि अप्ठ्यारो ठिक छ होइन सोगाइज होइन हाम्रो चाहिँ इफेक्टहरू यति नै हो सो यति इफेक्टलाई चाहिँ के गर्नु होला भनेपछि कपी गर्नु होला कपी गरेर सबैमा पेस्ट गरिदिनु होला होइन सुकाइ पेस्ट गरिदिनु होला यसरी पेस्ट गरिसकेपछि हाम्रो भिडियो लगभग सकिन्छ होइन सो ल सकिन्छ सकिसकेपछि चाहिँ अब चाहिँ हामी यो ब्लेन्डिङ एन्ड ओपासिटीमा गएर यसको ओपासिटी अलिक गर कम गरे गर्नु होला है यसरी यसलाई कम गर्नु हो होला कम गर्नु होला जसले गर्दा चाहिँ लिरिक्स राम्रो देखिन्छ होइन गाइस धेरैले भन्नुभएको थियो कि फिल्म ओभरले कसरी एड गर्ने भनेर त्यसको लागि चाहिँ हजुरको ग्यालेरीमा चाहिँ फिल्म ओभरले राख्नु होला होइन राखिसकेपछि अनि यसलाई चाहिँ यसरी प्लस आइकनमा गएर यसलाई चाहिँ यसरी प्लसमा गएर यसलाई चाहिँ ऊ गर्नु होला एड गर्नु होला अनि यसको बिल्डिङ एन्ड ओपासिटीमा गएर लाइटिङमा गएर यसलाई स्क्रिन गरिदिनु होला होइन स्क्रिन गरिदिनु होला अनि जहाँसम्म छ नि सुगाइ त्यहाँसम्म चाहिँ राख्नु होला पछाडिको कट गरिदिनु होला कट गरिदिनु होला र यसमा चाहिँ आफ्नै ओभरले कसरी आफ्नो पार्टिकल भिडियो राख्न पनि मैले भिडियो बनाएको छु त्यो हेर्नु होला होइन त्यो राख्दा पनि हुन्छ सो so, चाहिँ यति नै हो भिडियो लास्टसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र फेरि पनि सबैजनालाई ह्याप्पी तिहार सबैजनालाई होइन सुगाई so, यति गरिसकेपछि यहाँ गएर यसरी यसलाई भिडियोलाई एक्सपर्ट गर्नु होला होइन सो so, सो so, थ्याङ्क यू फर वाचिङ